फर्स्टमा D01 भर्नको लागि हजुर वेब ब्राउजर ओपन गरेर ird.gov.np मा जानुहोस्। त्यसपछि हजुरले करदाता पोर्टल देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपश्चात हामीहरूले इन्कम ट्याक्स रिटर्न फाइल गर्नुपर्ने भएकोले इन्कम ट्याक्समा क्लिक गर्नुहोस्। यसमा इन्कम ट्याक्स रिटर्नको विभिन्न प्रकारको रिटर्नहरू देखाएको छ। हामी D1 भर्ने भएकाले D1 मा क्लिक गर्नेछौँ र हामीले पहिले भने जस्तै D01 भर्नको लागि दुईवटा तरिका छ। एउटा हो ब्याङ्क मार्फत कर तिर्ने र अर्को चाहिँ अनलाइन तिर्ने। यदि ब्याङ्कमा गएर हजुरले कर तिर्न चाहनुहुन्छ र त्यो प्रोसेस अपनाउन चाहनुहुन्छ भने यसमा गएर डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरेपछि हजुरलाई एउटा विवरण देखाउनेछ। यो विवरणमा हजुरले दुईवटा सिमिलर किसिमको भाउचर भर्नुपर्नेछ। एउटा छ हजुरको करदाता प्रति, अर्को छ ब्याङ्कले राख्ने प्रति। यसमा चाहिँ हजुरले के विवरण भर्नुपर्छ भने हजुरले ब्याङ्कमा भाउचर जम्मा गर्दाको भाउचर नम्बर, मिति, स्थायी लेखा नम्बर हजुरको, अनि फर्मको नाम र ठेगाना, आन्तरिक राजस्व कार्यालय अथवा आन्तरिक राजस्व कार्यालय सेवा कार्यालय, बैंकको नाम र शाखा, बैंकको खाता नम्बर। यो चाहिँ पुरानो फर्म भएको हुनाले 20 लाखको कारोबार लेखेको छ, तर यो 30 लाखसम्म पाइने हुन्छ। 2000 फाइनान्सियल इयर 2078-79 र त्यसपश्चात र यसबाट आउने रकमहरू हजुरले पेमेन्ट गर्दाको अमाउन्टहरू राख्नुपर्ने हुन्छ यसमा। र यदि एउटा आय वर्षको ट्याक्स तिर्नुपर्ने छ भने चाहिँ एउटा कोलममा राख्ने, अथवा त्योभन्दा बढी पनि यदि हजुरले 2-3 वर्षदेखि ट्याक्स पेमेन्ट गर्नुभएको छैन भने प्रत्येक कोलममा एक वर्षको गरेर हजुरले यहाँ विवरण राख्नुभयो भने यो एउटै विवरणबाट हजुरले 3-4 वर्षको ट्याक्स पनि पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँ करदाता वा प्रतिनिधिको दस्तखत, नाम र मोबाइल नम्बर अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ र बाँकी डिटेलको लागि हजुरले यहाँ पनि पढेर त्यो अनुसार हजुरले भर्न सक्नुहुनेछ। र अर्को आयो हामीले अनलाइन विवरण भर्ने। अनलाइन विवरण भर्नको लागि यहाँ हजुरले आफ्नो प्यान नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले ट्याब बटन थिच्नुभयो भने इन्कम ट्याक्स डिपार्टमेन्टमा भएको डिटेलहरू जुन हजुरले पहिला नै दिन सक्नु भएको छ त्यो डिटेल अटोमेटिक त्यसमा जेनेरेट हुनेछ र रजिस्टर बटनमा थिच्नुहोस्। त्यसपछि हजुरले आर्थिक वर्ष सिलेक्ट गर्नुहोस्, कुन वर्षको लागि पेमेन्ट गर्नुभएको। यदि हजुरले पुरानो वर्षको लागि पेमेन्ट गर्नु भएको छैन भने 78-79 को ठाउँमा पुरानो वर्षहरू पनि देखाउने गर्छ, तर हामीले 78-79 को मात्र तिर्नुपर्ने भएको हुनाले 78-79 मा क्लिक गर्नुहोस् र कारोबार रकम जहिले पनि 30 लाख अथवा 30 लाख भन्दा कम हुनुपर्नेछ। यदि हामीले यसमा 32 लाख राख्यो भने यसले यो वार्निङ दिनेछ कि कारोबार रकम 30 लाख भन्दा कम हुनु पर्यो D1 को लागि। सो हामीले यसमा 30 लाख राख्नेछौँ र यसमा नाफा 3 लाख भन्दा कम हुनुपर्ने भएकाले यदि 30 लाखको कारोबार छ भने 27 लाख वा सो भन्दा बढीको कट्टी हुने रकम अथवा खर्च हुनुपर्ने छ। यदि हामीले 26 लाख जसमा 4 लाख नाफा हुन्छ त्यसो भयो भने आय 3 लाख भन्दा बढी भएकोले D1 भर्न पाउनुहुने छैन। त्यस्तो भयो भने D1 नभरेर हामीले D3 भर्नुपर्ने हुन्छ र यसमा हामीले यदि मानौँ 27 लाखको खर्च भएको छ, ट्याब थिचेर ओके थिच्नुभयो भने यसले ट्याक्स अटोमेटिक क्याल्कुलेट गरिदिन्छ। एक्चुअलमा महानगरपालिकाको ट्याक्स चाहिँ 7500 हो, तर कोभिडको डिस्काउन्टले गर्दाखेरि 78-79 सालमा 75% कर छुट गरेको हुनाले कर रकम 1875 छ र दफा 117 को शुल्क भन्नाले यदि हामीले विवरण ढिला बुझायो भने त्यसको शुल्क हो। यो चाहिँ प्रति महिना 100 रुपैयाँको दरले बढ्दै जाने हुन्छ D1 मा। D1 मा चाहिँ
दफा 117 को शुल्क ₹100 प्रति महिना बढ्दै जाने हुन्छ र दफा 119 को ब्याज 15% पर एनम को दरले बढ्दै जाने हुन्छ। पर मन्थको हिसाबले बढ्छ यो पनि। यदि हामीले टाइममा बुझायो भने यो शुल्क पनि लाग्दैन, ब्याज पनि लाग्दैन र यस पश्चात हामीले ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले कुनै पनि ब्याङ्क सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि हजुरले सबमिट क्लिक गर्नुहोस् र एउटा एडिसनल ट्याब यसमा सो गर्छ जुन पेमेन्टको लागि हुनेछ र यसमा हजुरले रकम भुक्तानी गर्ने विकल्पहरूमा कनेक्ट आइपिएसमा क्लिक गरेर रकम भुक्तानीमा क्लिक गर्नुहोस् र यसमा हजुरले आफ्नो युजर आइडी पासवर्ड राख्नुपर्ने हुन्छ र त्यसपश्चात हजुरले यसमा आफ्नो ब्याङ्क अकाउन्ट सिलेक्ट गरेर सबमिट गर्नुभयो भने यसले पेमेन्ट गरेको भाउचर जेनेरेट गर्नेछ र भाउचर जेनेरेट गरेपछि कुनै बेला यसले सोही टाइममा रिटर्न पनि अपलोड गर्ने गर्दछ अथवा एक दुई दिन डिले पनि हुने गर्दछ कहिलेकाहीँ सर्भरको कारणले गर्दाखेरि। त्यसमा हजुर आत्तिनुपर्ने जरुरी छैन। हजुरको यदि पेमेन्ट कम्प्लिट र सक्सेसफुल भएको छ भने रिटर्न अटोमेटिकल्ली भेरिफाई भएको मानिन्छ र त्यसपश्चात हजुरले ट्याक्स क्लियरेन्स सर्टिफिकेट निकाल्नको लागि हजुर इन्कम ट्याक्स अफिस गइराख्नु पर्ने छैन D01 को लागि। त्यसको लागि हजुर जनरलमा जानुहोस्, ट्याक्स पेयर लगइनमा जानुहोस्, प्यान नम्बर टाइप गर्नुहोस् र पासवर्ड राखेर लगइन गर्नुहोस्। त्यसपश्चात हजुरले ट्याक्स क्लियरेन्समा क्लिक गर्नुहोस् र जुन वर्षको हजुरले ट्याक्स क्लियरेन्स चाहेको त्यसमा क्लिक गर्नुहोस् र प्रिन्टमा क्लिक गर्नुहोस्। त्यसपश्चात यस गर्यो भने हजुरले यसमा हजुरले ट्याक्स क्लियरेन्स देख्न पाउनुहुनेछ हजुरको। यसलाई प्रिन्ट गरेर राख्नुहोस् र हजुरले आफ्नो ट्याक्स क्लियरेन्स यसबाट प्राप्त गर्न सक्नुहुनेछ। थ्याङ्क यू।